सम्मानीय सभामुख महोदय, नमस्कार। अनुपस्थित प्रधानमन्त्रीज्यू, यता उपस्थित हुनुभएका सांसदज्यूहरू, लबी स्काई हल र क्यान्टिनमा हुनुभएका सांसदज्यूहरूमा म 10 औँला जोडेर नमस्कार टक्राउँछु। हामीले अभिलेखीकरणको महत्त्व नबुझेको हो कि जस्तो पनि कहिलेकाहीँ लाग्न थाल्यो। केही नीतिगत अस्पष्टता पनि रहेछन्। अभिलेख राख्ने जिम्मा कसको हो भन्ने कुरा अलिकति क्लारिटी हुनुपर्छ जस्तो लाग्यो। एकतर्फ राष्ट्र अभिलेखा छ, जुन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत छ। एउटा ऐनले चाहिँ नि सबै सरकारी निकायले गरेको 25 वर्ष भन्दा पुरानो सबै दस्तावेजीकरण अभिलेखालाई हस्तान्तरण गर्नुपर्छ भनेर भन्छ। अनि अर्कोतर्फ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय छ, जसको कार्यक्षेत्रमा सबै अन्तर्राष्ट्रिय सम्झौताहरू राख्ने भनेर लेखिएको रहेछ। कार्यक्षेत्र प्रष्ट भयो भने काम गर्न सजिलो हुन्छ, अथवा ऐनहरू बाजेको हो यसमा पनि अलिकति छलफल गर्नुपर्ला। सभामुख महोदय, के हाम्रा निकायहरूले अभिलेखन गर्ने प्रक्रिया पालना गरेका छन्? अहिलेसम्म यो जुन भर्खर मैले ऐन भने, अहिलेसम्म कतिवटा अभिलेखका लागि पठाइएका छन्? कुन कागजपत्र कति वर्षपछि सार्वजनिक हुन्छ? कुन कागजपत्र जहिलेसम्म पनि 100 वर्षसम्म पनि गोप्य राख्ने हो, कन्फिडेन्सियल? अभिलेखालयको भौतिक पूर्वाधारको अवस्था के छ? पठाएका कागजातहरू लिन सक्ने क्षमता के कस्तो छ? अभिलेखहरू अझै अपुरो र वर्गीकृत छन् किन छैनन्? हामीसँग दक्ष जनशक्ति, प्रविधि र भौतिक सुविधाको के कस्तो व्यवस्था छन्? विभिन्न मन्त्रालयहरू बीच समन्वयमा हामी किन यति कमजोर छौँ? यदि आज हाम्रो अभिलेखीकरण तगडा भएको भए, जहिले पनि हामीले यस्तो भन्नुभएको थियो कसैले, त्यो एउटा फलानो इन्टरभ्यूमा त्यस्तो भन्नुभएको थियो, जहिले पनि मौखिक र स्मरण शक्तिको आधारमा हाम्रा लेखहरू, अन्तर्वार्ताहरू, आजको यहाँ उठेर बस्ने कुराहरू हुँदैन थियो होला। सुगौली सन्धिको एक कपी ब्रिटिस आर्काइभ्समा छ, हाम्रो कापी खै? राजा महेन्द्रले कालापानीमा भारतीय सेना क्याम्प राख्न अनुमति दिएको पत्र छ भनेर सुनिन्छ है, त्यो पत्र खै हेर्न पाउनु पर्यो? हामी अब गुरुकुलको जमानाबाट अघि बढ्नु पर्यो। हाम्रा महत्त्वपूर्ण दस्तावेजहरूलाई कालान्तरसँग संरक्षण हुने गरी तापक्रम, टेम्परेचर, आर्द्रता, ह्युमिडिटी मिलाएर राख्न सक्ने पूर्वाधार, डिजिटल अभिलेखका लागि तयारी र को कसले हेर्न पाउँछ त्यो कुरामा क्ल्यारिटी चाहियो। यो एकदम महत्त्वपूर्ण विषय हो सभामुख महोदय। हामीले हस्ताक्षर गरेका सन्धिहरू, हामीले गरेका कामहरू कसले देखे सुनेका कथा मात्रै छैनन्, लिखित अभिलेख नै हुनु पर्यो। हामी वी आर वाट द स्टोरिज वी टेल आवर फ्युचर जेनेरेसन। माननीय सदस्य, समय सकियो, धन्यवाद।